माननीय श्री ठाकुर गैरे पाँच मिनट सभामुख महोदय सरकारले आफ्नो सय दिन पुरा गरेको छ सय दिनलाई फर्केर हेर्दा यो संसदमा भागबण्डामा गरिएको सहमतिमा आधारित पदको बाँडफाँडमा लेनदेनमा गरिएको सहमतिमा आधारित संख्या पुर्याएर दुई पटक विश्वासको मत प्राप्त गर्ने बाहेक अरू सम्पूर्ण समय फजुलमा बितेको छ देशमा निराशा अन्योलता र अराजकता पैदा भएको छ त्यति मात्र होइन कि आज यो विगतको सय दिनलाई फर्केर हेर्दा यो सरकारप्रतिको आशा भरोसा सम्पूर्ण रूपले समाप्त भएको छ र यसले सम्पूर्ण रूपले आफ्नो विश्वास गुमाएको छ यो आजको यथार्थ अवस्था हो यो ठाउँबाट अगाडि बढ्नको लागि संसदमा यो गरिमामय संसदले विशेष ध्यान दिनुपर्छ भन्ने कुरा म सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय आज यो संसद हलभन्दा बाहिर देशको आर्थिक सङ्कटका बारेमा व्याप्त चिन्ता र त्यसप्रतिको आम सहमति अर्थतन्त्रका जानकारहरू राजनीतिक अर्थशास्त्रीहरू विज्ञहरू र सिङ्गो जनतामा ठुलो चिन्ता जाहेर भएको छ तर सरकार चिर निन्द्रामा भएको अनुभूति भइरहेको छ संसद बेखबर छ हामीले हिजो कतिपय राष्ट्रपतिको निर्वाचनमा हामीले राष्ट्रिय सहमतिको कुरा गरेको प्रधानमन्त्रीको अभिव्यक्ति सुन्यौँ तर आजको आर्थिक सङ्कट किन उत्पन्न भएको यसका कारण के हुन् यसमा हाम्रा नीतिगत निर्णयहरू कहाँनिर सच्याउनु पर्नेछ त्यसबाट समाधान खोज्नको लागि हामीले के गर्नुपर्ने हो यो गरिमामय संसदमा छलफल हुनुपर्ने त्यसमा राष्ट्रिय सहमति कायम गर्नुपर्ने र मुलुकलाई जोगाउनु पर्नेतर्फ संसदमा सरकार उपस्थित हुन चाहिरहेको छैन यो संसदमा यो विषयलाई औपचारिक रूपले छलफलको बहसको विषय बनाउनु पर्नेतर्फ कुनै ध्यान दिन सकिएको छैन यति मात्रै होइन आज हामीले चाहिँ अरू विभिन्न चाहिँ युक्रेन युद्ध लगायतका विषयहरूलाई जोडेर नेपालको आर्थिक सङ्कटबाट मुक्ति प्राप्त गर्ने उन्मुक्ति प्राप्त गर्ने कोसिसहरू भएको समेत हामीले सुनिरहेका छौँ त्यसकारण म गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु देशमा उत्पन्न भएको आर्थिक सङ्कट र त्यसको समाधानका लागि यसलाई एउटा राष्ट्रिय समस्याको रूपमा एउटा चित्रित गरेर विशेष प्रस्तावको माध्यमबाट यो गरिमामय संसदमा नेपालको आर्थिक सङ्कटबाट मुक्त गर जोगाउन र नेपालको आर्थिक समस्यालाई समाधान गर्नको लागि विशेष विषय बनाएर छलफल होस् भन्ने कुरा म माग गर्न चाहन्छु आज सरकार यति धेरै अविश्वसनीय छ भएको छ भन्ने कुरा स्वयं सत्तारूढ दलका जिम्मेवार संसदले प्रधानमन्त्री प्रति गर्नुभएको टिप्पणी जुत्ताको तुनामा प्रधानमन्त्री अल्मलिनु भएको छ भन्ने टिप्पणी पर्याप्त छ भन्ने मलाई लाग्छ आज यो सदनमा सय दिनसम्म आज 12 वटा 15 वटा 16 वटा मन्त्रालय जिम्मा लिएर बस्नुभएको प्रधानमन्त्रीले शून्य समय र विशेष समयमा उठेका प्रश्नहरूको एकपटक उपस्थित भएर जवाफ दिन आवश्यक महसुस नगर्नुभएको कुराबाट यो कुरा अनुभूति हुन्छ कि यो सरकारले यो सदनप्रति कति अनुधार छ र सदनप्रति उसको जिम्मेवारी बोध कहाँनिर छ भन्ने कुरा यसबाट पनि पुष्टि हुन्छ त्यसैले सभामुख महोदय मुलुकका समस्याहरूप्रति मुलुकका चाहिँ चुनौतीहरूमाथि संसदप्रति सरकार जिम्मेवार हुनुपर्छ ज्वलन्त प्रश्नहरूमा सदनमा छलफल हुनुपर्छ र निकास हुनुपर्छ भन्नेतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु आज सरकारले खानेपानी जस्तो महत्त्वपूर्ण विषय स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषय अरू चाहिँ विद्यालय शिक्षा जस्तो महत्त्वपूर्ण विषयका बजेटहरू कटौती गरेको छ आज स्थानीय सरकारहरू बजेट तर्जुमाको छलफल गर्दैछन् प्रदेश सरकारले सङ्घीय सरकारले बजेट बनाउनु पर्ने बेला भएको छ तर सरकारले बजेट कटौती गर्ने सरकारका मन्त्रीहरूसँग भेट्न जाँदा सचिवहरूसँग भेट्न जाँदा यसपटक बजेट हुँदैन विकास खर्च हुँदैन भनेर जवाफ दिएर फर्काउने जस्ता गैर जिम्मेवारीपूर्ण कामहरू भइरहेका छन् म यसको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय आज हाम्रो देशको चाहिँ नि समग्र क्षेत्रमा आज विकासको क्षेत्रमा स्वास्थ्य शिक्षा रोजगारी कर्मचारी प्रशासन कहीँ पनि यो सरकारप्रति भरोसाको नजरले हेरिएको छैन सबैतर्फ निराशा प्रधानमन्त्रीले जारी गर्नुभएका निर्देशनहरू चाहिँ कार्यान्वयन भएका छैनन् संसदमा चाहिँ कुनै सरकारले जिम्मेवारी बोध गरेको अनुभूति भइरहेको छैन देशका स्थानीय सरकारहरू प्रदेश सरकारहरू चाहिँ एक प्रकारले कामविहीन छन् र दिशाहीन छन् र कुनै एउटा चाहिँ सङ्घीय सरकारको चाहिँ एउटा त्यो लयमा बग्न सकिरहेको परिस्थिति छैन यस्तो अवस्थाबाट हामीले देशलाई कहाँ पुर्याउन खोजेका हौँ सरकारले यो देशलाई कहाँ लैजान खोजेको धेरै विषय संवेदनशील विषय बनेको छ अन्त्यमा सभामुख महोदय म यहाँ सभामुख मार्फत यो पाल्पाको यो कालीगण्डकी करिडोरको पाल्पा जिल्लाको रामदीदेखि रानीमहलसम्मको
चाहिँ बजेटलाई सुनिश्चित गरेर तत्काल टेन्डर आह्वान गर्ने परिस्थितिको सिर्जना गर्न, रानी महलको जगमा कालीगण्डकी करिडोरले कालीगण्डकी नदीले क्षति पुर्याएको छ र त्यो जगलाई सुरक्षा गरेर रानी महलको सुरक्षा गर्नको लागि तटबन्ध पैदा गर्न र रिडी क्षेत्रको तटबन्धको काटिएको बजेट तत्काल चाहिँ पुरा गरेर त्यसको तटबन्ध निर्माणको काम सुचारु गर्न ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।